आदरणीय दर्शक महानुभावहरू साथै प्रिय विद्यार्थी भाइ बहिनीहरू, संस्कृति युट्युब च्यानलमा यहाँ हार्दिक स्वागत तथा अभिवादन। आज हामी कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित ऋतु विचारको वसन्त विचार माथि छोटो चर्चा गर्नेछौँ। विद्यार्थीहरूको परीक्षालाई ध्यानमा राखेर तयारी गरिएको यस सामग्रीमा यहाँहरूले के कस्तो अनुभव गर्नुहुन्छ कमेन्ट अवश्य गर्नुहोला र यहाँहरूलाई आवश्यक पर्ने अन्य विषय पनि कमेन्टका माध्यमबाट हामीलाई सूचना दिन सक्नुहुनेछ। अब सुरु गरौँ। कवि शिरोमणि लेखनाथ पौडेल विक्रम सम्वत 1941 देखि 2022 सम्म नेपाली कवितामा परिष्कारवादी धाराको थालनी गर्ने कुशल कवि हुन्। उनले माध्यमिककालीन कवितामा देखा परेको श्रृङ्गारिक कविता लेखन परम्परालाई छोड्दै सामाजिक, नैतिक अनि अन्य नयाँ विषयवस्तुलाई कवितामा भित्र्याएर कवितामा आधुनिकताको चरण प्रारम्भ गरेका हुन्। लालित्य, भाग 1-2, सत्यकली संवाद, त्याग र उदयको युगल प्रकाश, तरुण तपसी एवं ऋतु विचार उनका प्रमुख प्रकाशित कृतिहरू हुन्। धर्म, संस्कृति, अध्यात्म, नैतिकता, प्रकृति, समाज, मानवता, इतिहास जस्ता विषयवस्तुलाई लिएर उनले धेरै कविता कृतिहरूको रचना गरेका छन्। उनको ऋतु विचार खण्डकाव्य परिष्कारवादी कविता परम्पराको उत्कृष्ट निशानी मानिन्छ। ऋतु विचार एक शब्दात्मक शीर्षक भएको खण्डकाव्य हो। ऋतुहरूको विचार बीच समास भई बनेको ऋतु विचारको शाब्दिक अर्थ ऋतुहरूप्रति मनको सोचाइ भन्ने हुन्छ। प्रकृतिको अवस्था अनुसार वर्षभरिको 2-2 महिनाका दरले फेरिने वातावरणिक स्थिति वा त्यस अनुसार हुने समय विभाजन नै ऋतु हो। वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर गरी 6 वटा ऋतुहरू छन्। यस खण्डकाव्यको सुरुदेखि अन्त्यसम्म नै ऋतुहरूकै चर्चा परिचर्चामा केन्द्रित भई लेखकले ऋतुहरूप्रतिको आफ्ना विचारहरू प्रस्तुत गरेका छन्। यस खण्डकाव्यमा 6 वटा ऋतुहरूका बारेमा क्रमशः चर्चा गरिएको भए तापनि हामी आज ऋतु विचार र वसन्त ऋतु माथि छोटो चर्चा गर्नेछौँ। ऋतु विचार विक्रम सम्वत 1973 प्रकाशित खण्डकाव्य हो। नेपाली खण्डकाव्यमा आधुनिक विचारको प्रारम्भ गर्ने कवि लेखनाथ पौडेलद्वारा ऋतुहरू जस्तै तत्कालीन नेपाली समाज, नीति, चेतना, संस्कृति र राजनीतिका विभिन्न स्थानमा हुने परिवर्तनलाई प्रकृतिको अवस्थाको माध्यमबाट प्रस्तुत गर्ने सन्दर्भमा ऋतु विचार खण्डकाव्य रचना भएको पाइन्छ। उनले खण्डकाव्यमा मान्छेको जीवन पनि ऋतु जस्तै परिवर्तनशील छ भन्ने कुरा देखाउन खोजेका छन्। ऋतु विचार प्राकृतिक विषयवस्तुमा आधारित भएर रचिएको खण्डकाव्य हो। यसमा कवि लेखनाथ पौडेलले वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर समेत 6 वटा ऋतुहरूको क्रमशः वर्णन गरेका छन्। वर्णन गर्ने क्रममा सम्बन्धित ऋतुहरूका विविधतापूर्ण विशेषता र तिनबाट हुँदै आएका परिवर्तनहरू पनि चर्चा गरिएका छन्। नेपाली समाज, नेपाली जनजीवनसँग तादात्म्य सम्बन्ध बनाएर देखाउन खोजेका छन्। खण्डकाव्यमा उनले वैदिक, सांस्कृतिक, धार्मिक आदि विषयसित सम्बन्ध राख्ने आदर्शपूर्ण स्वच्छ गतिविधिहरू प्रशस्त मात्रामा प्रस्तुत गरेका छन्। प्रकृतिको वर्णनसँगै यस काव्यका विभिन्न ठाउँमा नैतिक, अनैतिक, राजनीतिक र कूटनीतिक धारणाको पनि चित्रण गरिएको पाइन्छ। यस खण्डकाव्यको सुरुवात वसन्त विचारबाट भएको छ। चैत वैशाख महिनामा पर्ने यस ऋतुमा ठण्डी र गर्मी दुवै गुणको विशेषता पाइन्छ। यस ऋतुलाई कविले ऋतुराजका रूपमा वर्णन गरेका छन्। नयाँ नयाँ पालुपाले सिँगारिएको वसन्त ऋतुमा देखिएको प्राकृतिक सुन्दरताको प्रशंसा कवि यसरी गर्छन्। पृथ्वीको दिव्य सौन्दर्य नअटाएर पट्ट भई फुटी बाहिर निस्क्यो कि पुष्पका रूपमा सबै। प्रकृतिको वर्णनका क्रममा कवि सामाजिक जीवनको पनि चर्चा गर्छन्। वसन्त विचारमा पनि प्रकृतिको वर्णनसँगै मान्छेका जीवनका विभिन्न पक्षको चित्रण गरिएको छ। जस्तै हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। यस पद्यांशमा मानिसको
समाजमा एकै ठाउँमा बसे पनि उनीहरू बीच एउटै स्वभाव एउटै गुण रहनुपर्छ भन्ने निश्चित नभएको वास्तविकता प्रकट गरेका छन्। कविले वसन्तलाई योग्य नेताका रूपमा लिँदै वसन्तका समयमा देखा पर्ने प्राकृतिक सुन्दरता रमणीयताको वर्णन गरेका छन्। वसन्त ऋतुमा देखा पर्ने विभिन्न फूलहरू, मधुर दक्षिणी हावा, लहरा, वृक्षहरूमा लागेका आँकुरा, पिपिरा, काइना, चिउला, टुसा आदिको विकास, अलिअलि तुवालोले छोपिनु, बेली, चमेली, जुही, चम्पा, कामिनी, कल्की, बकुल, किप तथा भोगटे आदिका बास्नाहरू सबैतिर आइरहनु, वन र बगैँचामा विभिन्न बुट्टे पुतलीहरू नाचिरहनु, फूलका रसमा लोभिएका भमराहरू गीत गुनगुनाउँदै घुमिरहनु अनि यससँगै मान्छे पनि प्राकृतिक आनन्दमा रमाइरहनु आदि वसन्त ऋतुको समयमा हुने प्राकृतिक सुन्दरताको चित्रण यहाँ गरिएको छ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। यस्तै विविध सामग्रीसहित यहाँहरूमाझ हामी आइ नै रहनेछौँ। आफ्नो कमेन्ट अवश्य गर्नुहोला र यो विषयवस्तु मन परेमा आफ्ना साथीहरूसँग सेयर पनि गर्न सक्नुहुनेछ। अर्को भिडियोका लागि आज्ञा दिनुहोस्। नमस्ते।